1979 श्रावण 28 गते शनिबार 13/8/2022 बाबाको साकार मिले। मुख्य सार, मीठे बच्चे स्वर्गको मालिक बन्नको लागि बाबासँग प्रतिज्ञा गर। बाबासँग प्रतिज्ञा गर, म पवित्र बनेर हजुरको सहयोगी अवश्य बन्छु। म पवित्र बनेर हजुरको सहयोगी अवश्य बन्छु। सपूत बच्चा बनेर देखाउँछु। सपूत बच्चा बनेर देखाउँछु। मीठे बच्चे स्वर्गको मालिक बन्नको लागि बाबासँग के गर? बाबासँग प्रतिज्ञा गर, म पवित्र बनेर हजुरको सहयोगी अवश्य बन्छु। गर्नु भएन प्रतिज्ञा? निभाउनु भएको छैन? गरिएछ? पक्का? पवित्रता भनेको धेरै कुरा हुन्छ नि। ब्रह्मचर्य त हुँदै हो, त्यसको साथसाथमा दृष्टिको पवित्रता, बोलीको पवित्रता, कानको पनि पवित्रता, हरेक अङ्गको पवित्रता, खानपानको पवित्रता, हजुर सबैको पवित्रता, खानपानको पवित्रता, होइन सबै अपनाउनु पर्यो। गङ्गा भाइजी कता पुग्नु हो? कहाँ पुग्नु हो? के भन्नुभयो बाबाले? के प्रतिज्ञा गर? म पवित्र बनेर हजुरको सहयोगी अवश्य बन्छु। सपूत बच्चा बनेर देखाउँछु। म पक्का सपूत बच्चा बनेर वर्षा लिएर देखाउँछु, हैन? स्वर्गको मालिक बन्छु। प्रश्न छ, कसको हिसाब किताब चुक्ता गर्नको लागि? कसको हिसाब किताब चुक्ता गर्नको लागि अन्तिममा ट्रिब्युनल यानी धर्मसभा बस्छ? कसको हिसाब किताब चुक्ता गर्नको लागि अन्तिममा ट्रिब्युनल भनेको धर्मसभा, धर्मराजको सभा बस्छ? कसको लागि होला? हाम्रै लागि बस्छ। बम बारुद बनाउँछन्, जसले बम बारुद बनाउँछन्, धेरै मान्छे मार्छन्, तिनीहरूलाई तिनीहरूको केस कसले गर्यो? अन्तिममा को बस्छन्? अब हामीले पनि बसेर धर्म सभा बसेर उनीहरूको आफ्नो हिसाब किताब चुक्ता गरेर आफ्नो ठाउँमा फर्केर जान्छन्। अन्त सुनेर आउनुहुन्न? मुरली सुन्नु पर्दैन? बिहान यहीँ आएको सुन्नु, अन्त घर नि सुन्न पाइन्छ नि त मोबाइलमा। बिहान सुन्दै यताउता घरको काम त के गरेरै आउनुहुन्छ। काम गर्दै सुन्दै गर्ने भ्याइएन? दिएन?
नेटले काम गर्यो। अच्छा, बाबाको उत्तर सुन्नु। जसले रिसाएर बमद्वारा यति धेरैलाई मारिदिन्छ। बम पड्काउने के रिस नउठे त पड्काउँदैन नि। रिसाएर एकअर्कासँग बम पड्काएर यत्रोको मारिदिन्छन्। अहिले यहाँ अब कसैले कसैलाई हत्या गर्यो भने त्यो माथि केस लाग्छ लाग्दैन? केस लाग्छ, त्यसलाई थानामा लगिन्छ, जेलमा लगिन्छ, कति वर्ष सजाय भोग्नुपर्छ। भने बाबा हुनुहुन्छ रिसाएर बम पड्काएर यत्रोलाई मार्छन्, विश्वयुद्ध हुन्छ। अब उनीहरूमाथि केस कसले गर्ने? त्यसैले अन्तिममा उनीहरूको लागि धर्मसभा बस्छ। त्यसैले अन्तिममा उनीहरूको लागि धर्मसभा बस्छ। सबै आफ्नो हिसाब किताब चुक्ता गरेर सबै आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। हिसाब किताब लिएर कोही जान पाउँदैन। हिसाब किताब चुक्ता गर्ने दुईटा तरिका छ। एउटा त योगी बनौँ, योगद्वारा विकर्म विनाश गरौँ, हिसाब किताब चुक्ता गरौँ। नत्र भने त्यही धर्मराजको सभामा फेरि सजाय खानुपर्छ, होइन? सजाय खाएर आफ्नो हिसाब किताब चुक्ता गरेर अनि फर्केर जान्छ। अर्को प्रश्न छ, विष्णुपुरीमा जान लायक को बन्छन्? विष्णुपुरीमा जान लायक को बन्छन्? को लायक बन्छ? जो यस पुरानो दुनियाँमा रहेर पनि यस दुनियाँको केही उ राख्दैन, जसले आफ्नो पवित्रमा बस्छ, नयाँ दुनियाँमा जानको लागि पवित्र बन्छ, त्यो नै के हुन्छ? लायक बन्छ। अनि त्यहाँबाट के हुन्छ? विष्णुपुरीमा जानलाई पढाइ गर्नु पऱ्यो। पढाइ पढेको के हुन्छ? आफूले पढाइ पढेको चाहिँ अर्को जन्ममा पद मिल्छ। अहिले याद गरे यस्तै दिनभरि याद हुन्छ। मलाई जहिलेसुकै आउँछ, मनमा दिमागमा रहिरहेको छ नि, रहिरहेको छ। भोलि आउनु सोध्यो नि आजको उत्तर भन्नु आउँछ। सोध्नु हिजोको के थियो? हिजोको के थियो? हाम्रो बाबासँगको अब त्यहाँ गन्तव्य पूर्णिमाको के थियो? महत्त्वमा उत्तर छ पहिलो पोइन्ट। जसले यस पुरानो दुनियाँमा रहेर पनि यससँग आफ्नो दिल लगाउँदैनन्। जसले यस पुरानो दुनियाँमा रहेर पनि यससँग आफ्नो दिल लगाउँदैनन्, बुद्धिमा रहन्छ अब हामी नयाँ दुनियाँमा जानु छ। बुद्धिमा रहन्छ अब हामी नयाँ दुनियाँमा जानु छ। त्यसैले पवित्र अवश्य बन्नुपर्छ। यही पवित्रताको बारेमा कति दिन भयो बाबाले मुरली चलाइराख्नुहुन्छ। रक्षाबन्धन, होइन? पवित्रता, हिजो पनि पवित्रताको बारेमा सुनाउनु भयो बाबाले। त विष्णुपुरीमा जानको लागि जसले यो दुनियाँमा रहेर पनि यससँग आफ्नो दिल लगाउँदैनन्, बुद्धिमा रहन्छ अब हामी नयाँ दुनियाँमा जानु छ। त्यसैले पवित्र के गर्नुपर्छ? पवित्र अवश्य बन्नुपर्छ। दोस्रो पोइन्ट, पढाइले नै विष्णुपुरीमा जान लायक बनाउँछ। जति हामी राम्रोसँग पढ्छौँ त्यति हामीलाई विष्णुपुरीमा जान हामी लायक बन्छौँ।
पढाइले नै विष्णुपुरीमा जान लायक बनाउँछ। तिमीले पढ्छौ यस जन्ममा, पढाइको पद अर्को जन्ममा मिल्छ। यो जन्ममा पढ्ने, अर्को जन्ममा पद पाउने। यस्तो पढाइ संसारमा कहीँ हुन्छ? अहिले पढ्ने, अहिले पद पाउने। कतिले पढेर नि पद पाउँदैन, पाउँछ? अब बेरोजगार छन्, नोकरी पाउँदैन। नोकरी पाए पद हुने हो होइन त? अनि पद पाउँदैनन्। कति पढे लेखेका बिए एमए पिएचडी गरेकाले त्यो इन्डियामा दुध बेचेर बस्ने बाल्टी, कहाँ पद पाए? यही दुनियाँमा पनि पढ्न त पढ्छ नि, तर भरोसा छैन होइन। पद पाए नि यही दुनियाँमा पाउने हो, कतिले पाउँदैन। तर यो पढाइ बाबा भन्नुहुन्छ, तिमीले पढ्छौ यो जन्ममा, पद पाउँछौ भविष्यमा, ग्यारेन्टीको साथ। पाइन्न कि बेरोजगार होइन्छ कि भन्ने छैन, जसरी नि पाइन्छ, तर पढाइ अनुसार पाइन्छ। कस्तो पढाइ पढेको छ त्यही अनुसार पाइन्छ। अब राम्रोसँग पढाइ पढेको छ भने लक्ष्मीनारायण बन्ने हो, त्यसपछि नम्बरवार। अब कोही बाबाको बच्चा बने हो, तर बाबाको ज्ञानलाई धारण गर्दैन, डिसर्भिस गर्छ, पढाइ राम्रोसँग पढ्दैन भने बाबाको श्रीमतको उल्लङ्घन गर्छ, बाबाको बच्चा बनेर विकारमा गिरिरहेको छ भने त्यो घर के भन्छ? चण्डालको पद पाउँछ। पद त पायो, तर कस्तो पायो? चण्डालको पद पायो। र पाउन चाहिँ निश्चित छ है, एउटा त पद सबैले पाउँछन्। अच्छा, गीत छ, तुम्ही हो माता पिता तुम्ही हो। ओम शान्ति। बेहदका बाबाको महिमा गाउँछन्, किनकि बेहदका बाबाले बेहदको शान्ति र सुखको वर्षा दिनुहुन्छ। भक्ति मार्गमा पुकार्छन् पनि, बाबा आउनुहोस्, आएर हामीलाई सुख र शान्ति दिनुहोस्। तिमीहरू 21 जन्म सुखधाममा रहन्छौ, बाँकी जति पनि आत्माहरू छन् तिनीहरू कहाँ रहन्छन्? जति पनि आत्माहरू छन् ती शान्ति धाममा रहन्छन्। त्यसैले बाबाका 2 वर्ष छन्। शिव बाबाको वर्ष 2 किसिमको छ, एउटा सुखधाम, अर्को शान्तिधाम। सबै सुखधाममा जाँदैनन्, तर शान्तिधाम चाहिँ सबै जान्छन्। फेरि सुखधाममा को आउँछ? जसले पुरुषार्थ गरेको, बाबाको जो ब्रह्मा कुमार कुमारी ब्राह्मण बनेर पुरुषार्थ गरेको छ, त्यो सुखधाममा आउँछ, स्वर्गमा। बाँकी जति पनि आत्माहरू छन् ती शान्तिधाममा रहन्छन्। त्यसैले बाबाका 2 वर्ष छन्, सुखधाम र शान्तिधाम। यस समयमा न शान्ति छ न सुख छ, किनकि यो भ्रष्टाचारी दुनिया हो। त्यसैले अवश्य कुनै दुःखधामबाट सुखधाममा लैजाने चाहिन्छ। बाबालाई खिवैया पनि भनिन्छ। विशेष सागरबाट क्षीर सागरमा लैजाने वाला हुनुहुन्छ। बच्चाहरूलाई थाहा छ बाबाले नै पहिला शान्तिधाममा लिएर जानुहुन्छ, किनकि अब समय पूरा हुँदैछ। यो बेहदको खेल हो। यसमा सर्वोच्च रचयिता, डाइरेक्टर, मुख्य एक्टर को हुनुहुन्छ? सबैभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँलाई सबैका पिता भनिन्छ। उहाँ स्वर्गको रचयिता हुनुहुन्छ। फेरि जब मनुष्य दुखी हुन्छन् अनि लिबरेट पनि गर्नुहुन्छ, दुःखबाट छुडाउनुहुन्छ, लिबरेट गर्नुहुन्छ। रुहानी पण्डा पनि हुनुहुन्छ। सबै आत्माहरूलाई शान्तिधाम लैजानुहुन्छ। त्यहाँ सबै आत्माहरू रहन्छन्। यी अङ्गहरू यहाँ मिल्छन्, जसद्वारा आत्माले बोल्छ। आत्माले स्वयं पनि भन्छ, जब म सुखधाममा थिएँ त्यति बेला शरीर के थियो? जब म सुखधाममा थिएँ त्यति बेला शरीर कस्तो थियो? आत्मा मात्र थियो।
पार भइदियो त्यो सुखधाममा शरीर कस्तो थियो भने सुखधाममा शरीर हामी सुखधाममा हाम्रो शरीर हाम्रो थियो। कस्तो थियो? सुखधाममा हामी के थियौँ? हामी देवी देवता थियौँ सुखधाममा। शरीर कस्तो थियो? शरीर कस्तो थियो? हाम्रो पवित्र थियो। पवित्र थियो। भन्दा भन्दै आउनुभयो, ठेगानामा आउनुभयो। अच्छा, त्यति बेला शरीर सत्व प्रधान थियो। म आत्माले 84 जन्म भोग्छु। सत्य युगमा 8 जन्म, त्रेतामा 12 जन्म पूरा भए फेरि फर्स्ट नम्बरमा जानु छ। बाबाले आएर पावन बनाउनुहुन्छ, आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्मा शरीरसँग अलग भएपछि केही कुरा गर्न सक्दैन। शरीरबाट अलग भएपछि बोल्न सक्छ? सक्दैन, कुरा गर्न सक्दैन। मर्यो भन्छ नि, मर्ने भनेको के हो त? आत्मा शरीरबाट अलग हुने हो। अलग भएपछि उसले बोल्न पनि सक्दैन। न शरीरले बोल्न सक्छ, आत्माले पनि बोल्न सक्दैन। बिचरा आत्मा घुमिरहेको हुन्छ वरिपरि, देखाउँछ नि त्यो पुनर्जन्मको उसमा देखाएको छ कि मुभी फिल्म बनाएको छ नि। आत्मा जब शरीर छोड्छ कसरी वरिपरि एकछिन त त्यही वरिपरि घुमिरहेको हुन्छ आफ्नो परिवारको बिचमा सूक्ष्म शरीर लिएर, तर बिचरा ऊ बोल्छ तर उसको कुरा कसैले सुन्दै सुन्दैन। सुने त बुझ्थ्यो होला नि। अब त आत्माले बोलेर अब यो शरीरधारीले कहाँ सुन्ने होइन? बिचरा अब शरीर नभएपछि बोल्न सक्दैन आत्मा पनि। अब शरीर त झन् बोल्दै बोल्दै नै माटो भइहाल्छ। जस्तै रातमा शरीरदेखि अलग हुन्छ, आत्माले भन्छ म यस शरीरद्वारा काम गरेर थाकेको छु, अब विश्राम गर्छु। आत्मा र शरीर दुवै अलग चीज हुन्। यो शरीर अहिले पुरानो भएको छ। यो हो नै पतित दुनिया। पहिला नयाँ थियो, त्यसलाई स्वर्ग भनिन्थ्यो। अहिले नर्क छ, सबै दुखी छन्। बाबा आएर भन्नुहुन्छ यी बच्चीहरूद्वारा तिमीलाई स्वर्गको द्वार मिल्छ। बाबाले शिक्षा दिनुहुन्छ पावन बनेर स्वर्गको मालिक बन। पतित बन्नाले तिमी नर्कको मालिक बनेका छौ। पतित बन्नाले तिमी के बनेका छौ? नर्कको मालिक बनेका छौ। यहाँ 5 विकारको दान लिन्छ। आत्माले भन्छ बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। हामी प्रतिज्ञा गर्छौं म पवित्र बनेर सहयोगी अवश्य बन्नेछु। म पवित्र बनेर बाबाको कार्यमा के बन्नेछु? सहयोगी अवश्य बन्नेछु। पक्का प्रतिज्ञा। अब गाँठो बाँध्नु पर्ने, हिजो गाँठो बाँधेको नि त्यसो धागो बाँध्ने के हो? पक्का गाँठ बाँध्ने दिलमा। अब म यस्तो पवित्र बनेर बाबाको कार्यमा सहयोगी बन्नेछु। पक्का हो कि होइन? बाँध्नु गाँठो आफैले बाँध्नुपर्छ, अर्काले बाँधेको त फुस्किन्छ। सङ्कल्पको गाँठो त आफैले बाँध्नुपर्छ, अर्काले बाँधिदिएर हुन्छ। ठिक छ। बाबाका बच्चा जो आज्ञाकारी छन् उनलाई सपुत भनिन्छ। कपुतलाई वर्षा मिल्न सक्दैन। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। निराकार भगवानका निराकारी आत्माहरू बच्चा हुन्। फेरि प्रजापिता ब्रह्माका सन्तान बनेपछि भाइ बहिनी हुन्छौ। यो मानव ईश्वरीय घर हो, अरू कुनै सम्बन्ध छैन। हुन त घरमा मित्र सम्बन्धी आदिलाई देखिन्छ, तर बुद्धिमा छ म बाप दादाको बनेको छु। वहाँ बाबा यी दादा बसेका छौ। यहाँ गर्व जेलमा त सजाय खान्छन्। सत्ययुगमा जेल
हुन्छ कि हुँदैन? सतयुगमा जेल हुँदैन, त्यहाँ पाप नै हुँदैन, किनकि त्यहाँ रावण नै हुँदैन। त्यसैले त्यहाँ गर्व महल भनिन्छ। जस्तै पिपलको पातमा कृष्णलाई देखाउँछन्, त्यो पनि गर्व जस्तै क्षीर सागर हो। सतयुगमा न गर्व जेल हुन्छ न त्यो जेल हुन्छ, न गर्व जेल हुन्छ न मान्छेलाई पाप गरेर हत्या हिंसा गरेर चोरी डकैती गरेर लहर थुन्ने जेल पनि हुँदैन, किनकि कसैले त्यस्तो कुकर्म विकर्म गर्दैन। आधा कल्प हुन्छ नयाँ दुनियाँ, त्यहाँ सुख हुन्छ। जस्तै घर पहिले नयाँ हुन्छ फेरि पुरानो हुन्छ, त्यस्तै सतयुग हो नयाँ दुनियाँ, कलियुग हो पुरानो दुनियाँ। कलियुगबाट फेरि सतयुग अवश्य बन्नु छ। चक्र रिपिट भइरहन्छ, यो बेहदको चक्र हो, जसको ज्ञान बाबाले नै सम्झाउनुहुन्छ। बाबा नै नलेजफुल हुनुहुन्छ, यिनको आत्माले पनि बुझाउन सक्दैन। यी पहिला पावन थिए, फेरि 84 जन्म लिएर पतित बनेका हुन्। तिम्रो आत्मा पनि पावन थियो, फेरि पतित बनेको हो। बाबा भन्नुहुन्छ, म यस पतित दुनियाँको यात्री हुँ, किनकि पतितले बोलाउँछन् आएर पावन बनाउनुहोस्। मलाई आफ्नो परमधाम छोडेर पतित दुनियाँ पतित शरीरमा आउनु पर्छ। यहाँ त पावन शरीर छँदै छैन। यो त जानेका छौ, जसले राम्रो कर्म गर्छ उसले राम्रो कुलमा जन्म लिन्छ, नराम्रो कर्म गर्नेले नराम्रो कुलमा जन्म लिन्छ। अहिले तिमी पवित्र बनिरहेका छौ। पहिला सुरुमा तिमीले विष्णु कुलमा जन्म लिन्छौ, तिमी मनुष्यबाट देवता बन्छौ। आदि सनातन धर्म कसले स्थापना गर्यो यो कसैले पनि जान्दैनन्, किनकि शास्त्रहरूमा 5000 वर्षको चक्रलाई लाखौं वर्ष लेखिदिएका छन्। यही दुनियाँ स्वर्ग थियो, अहिले त के छ? नर्क छ। अहिले जो बाबाद्वारा ब्राह्मण बन्छन् उनै देवता बन्छन्, उनैले स्वर्गको द्वार देख्न पाउँछन्। स्वर्गको नाम नै कति राम्रो छ। देवी देवता वाम मार्गमा आउँछन् अनि पुजारी बन्छन्। सोमनाथको मन्दिर कसले बनायो? सबैभन्दा ठुलो हो यो सोमनाथको मन्दिर। जो सबैभन्दा धनवान थियो उसले नै बनाएको हुनुपर्छ। जो सतयुगमा पहिले महाराजा महारानी लक्ष्मीनारायण थिए, उनै जब पूज्यबाट पुजारी बन्छन् अनि शिव बाबा जसले विश्वको मालिक बनाउनु भएको थियो उहाँको मन्दिर बनाउँछन्। स्वयं कति धनवान होलान्, त्यसैले त यति ठुलो मन्दिर बनाए। सोमनाथको मन्दिर कति ठुलो, हिराको शिवलिङ्ग, महल त मन्दिर त पुरा हिरा जवाहरात रत्न जडेको थियो। 14 पटक मुसलमानले लुटेर लाँदा पनि अहिले त पत्थरको छ, तै पनि कति भव्य छ हैन। कति त्यस्तो मन्दिर बनाउने आफू कति धनवान थियो होला। त एउटा मात्रै मन्दिर बनाएनन् होला, अरू पनि बनायो हैन। त्यसैले त यति ठुलो मन्दिर बनाए जसलाई मोहम्मद गजनबीले लुट्यो। सबैभन्दा ठुलो मन्दिर हो शिव बाबाको। उहाँ हुनुहुन्छ स्वर्गको रचयिता, स्वयं मालिक बन्नुहुन्न। बाबाले जुन सेवा गर्नुहुन्छ त्यसलाई निष्काम सेवा भनिन्छ। बच्चाहरूलाई स्वर्गको मालिक बनाउनुहुन्छ, स्वयं बन्नुहुन्न। कति निष्काम हुनुहुन्छ बाबा, बच्चाहरूलाई स्वर्गको मालिक बनाएर आफू परमधाम गएर बस्नुहुन्छ। आफू मालिक बन्नुहुन्न, राज्य गर्न आउनुहुन्न। देवताको जस्तो हिरा जवाहरात सुन चाँदी गहना ताज लगाउन बाबा आउनुहुन्न। बाबाको शरीरै छैन। स्वर्गमा त आउँदिन भन्नुहुन्छ बाबा। स्वयं निर्वाण धाममा बस्नुहुन्छ। जस्तै मनुष्य 60 वर्षपछि वानप्रस्थमा जान्छ।
सत्संग आदि गरिरहन्छन्, कोसिस गर्छन् हामी गएर भगवानसँग मिलौं, तर कोही मसँग मिल्दैन। सबैका मुक्तिदाता गाइड एउटै बाबा हुनुहुन्छ, अरू सबै हुन् जिस्मानी यात्रा गराउनेवाला। अनेक प्रकारको यात्रा गर्छन्, जिस्मानी यात्रा, कोही तीर्थ यात्रा जान्छन्, कोही घुम्न जान्छन्, कहाँ जान्छन्, अनेक प्रकारका के हुन्छन् यात्रा हुन्छन्। यो हो रुहानी यात्रा, हामीले गर्छौं रुहानी यात्रा। एक ठाउँमा बसी बसी हामी कहाँ पुग्छौं? बुद्धिले परमधाम पुग्छौं, स्वर्ग दुनियाँमा पुग्छौं। यहाँ बसी बसी मधुवन पुग्छौं। पुग्न सक्नुहुन्छ मधुवन? पुग्नु भयो अहिले? लानुहुन्छ बाबाले, हावासरी लानुहुन्छ बाबाले हो। यसरी बाबाले सुरु अहिले पुग्नु भयो? पुग्नु भएन? अहिले पुग्यो नि, पुग्यो पुग्यो सङ्कल्प पुग्यो। बाबाको स्वर्ग भन्नु, मधुवन भन्नु, उही पुऱ्याउनुहुन्छ बाबाले। हावासरी पुऱ्याउनुहुन्छ। हावासरी फरिस्ता भनेर भन्नुपर्छ, हावा भन्ने फरिस्ता भनेर सङ्कल्पले हामी त्यहाँ पुग्छौँ होइन। यो रुहानी यात्रा हो, यसमा खर्च पनि छैन होइन, थकाइ पनि लाग्दैन। जुन थकाइ मेटिन्छ। यदि राम्रो तपाईँको योग लागेछ भने अब योगै नलाएर सङ्कल्प विकल्प चलाएर बसेर भने त थाकिन्छ हेर्नुहोस् होइन। अब वास्तवमा हामीले रुहानी यात्रा गरेका छौँ, वास्तवमा हाम्रो बुद्धि योग बाबासँग जुटेको छ, परमधाममा हामी पुगेका छौँ भने शरीरको थकाइ पनि मेटिन्छ, थकाइ लाग्दैन। आत्मा एकदम हल्का भएपछि शरीर पनि के हुन्छ? हल्का हुन्छ। यो हो रुहानी यात्रा, जो एक ठाउँमा बसी बसी हामी परमधामको स्वर्गको यात्रा गर्छौँ। बाबाले सबै आत्माहरूलाई आफ्नो शान्तिधाममा लैजानुहुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले विष्णुपुरीमा लैजान लायक बनाइरहनु भएको छ। बाबा आउनुहुन्छ नै सेवा गर्न। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँमा कसैसँग दिल नलगाऊ, अब जानु छ नयाँ दुनियाँमा। तिमी आत्माहरू सबै भाइ भाइ हौ, यसमा पुरुष पनि छन्, स्त्री पनि छन्। सत्ययुगमा तिमी पवित्र रहन्थ्यौ, त्यसलाई भनिन्छ नै पवित्र दुनियाँ। यहाँ त 5-7 बच्चाहरू पेट चिरेर पनि निकाल्छन्। कस्तो जमाना छ हेर्नु त। सत्ययुगमा पवित्र दुनियाँ, सबै बाबा हुन्छ तिमी आत्मा भाइ भाइ हौ। सत्ययुगमा स्त्री पुरुष हुन्छन् त सन्तान पनि हुन्छन्, तर योग बलद्वारा हुन्छ। यहाँ पेट चिरी चिरी 5-7 बच्चा निकाल्छन्। अपरेसन गर्ने भने चिरेर निकाल्ने होइन। अब सामान्य जन्म पनि मान्छेको हुन छोडे चिरी चिरी निकाल्नुपर्छ, यति गाह्रो छ। आमालाई नि गाह्रो, त बच्चोलाई नि गाह्रो। यो किन त्यस्तो हुन्छ? ती आत्माको कर्मको विकर्मको फल। बुझ्नुभयो नि? कति गाह्रो छ। गर्भ जेल भन्नुहुन्छ बाबा। गर्भ जेलमा त्यो बच्चालाई नि कति कष्ट हुन्छ, आमालाई पनि त्यस्तै कष्ट। सत्ययुगमा आमालाई नि हुँदैन, बच्चालाई नि हुँदैन, गर्भ महल हुन्छ। सत्ययुगमा नियम बनेको छ, जब समय हुन्छ दुवैलाई साक्षात्कार हुन्छ। अब बच्चा हुँदैछ, स्त्री पुरुष दुवैलाई अब बच्चा हुनेवाला छ भनेर साक्षात्कार हुन्छ अरे पहिल्यै। त्यसलाई भनिन्छ योग बल। योग बलबाट अब स्त्री पुरुष त हुन्छन् होइन, तर यहाँको जस्तो त विकार सम्भोग हुँदैन। योग बलले दृष्टिद्वारा नै होइन त्यो अब बच्चाको लागि जुन अब कणहरू के आवश्यक पर्ने हो, दृष्टिद्वारा नै अलिकता थोरै आकर्षण हुन्छ अरे। एकपटक सुरज भाइले क्लास गराउनु भएको थियो कि कसरी योग बलबाट बच्चा हुन्छन् भन्दा, दृष्टिद्वारा नै थोडा आकर्षण अलिकता भएपछि अनि त्यो आफै अटोमेटिक योग बलबाट सन्तानको गर्भ धारण हुन्छ। त्यहाँ कुनै यहाँ पतित भन्नु पर्दैन यहाँको जस्तो। कुनै कष्ट हुँदैन, रुने आवाज हुँदैन, बच्चालाई रुने आवाज पनि हुँदैन। आजकल त कति कष्टले बच्चा जन्मिन्छ। यो हो नै दुःखधाम,
सतयुग हो नै सुखधाम। तिमीले पढाइ पढिरहेका छौ सुखधामको मालिक बन्न। त्यस पढाइको फल त यसै जन्ममा भोग्छन्। तिमीले यस पढाइको फल अर्को जन्ममा पाउँछौ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, जसलाई भगवान भगवती भनिन्छ। लक्ष्मी भगवती, भगवान नारायण। नारायण र लक्ष्मीलाई पनि के भनिन्छ? भगवान भगवती भन्छन्। सतयुगमा उनीहरूलाई कसले बनायो? कसले पठायो? भगवान भगवती कसले बनायो? आफू पुरुषार्थ गरेर बाबा समान बने त अरूले फेरि मान्छेले भगवान भगवती भने, किनकि भगवान समान पुरुषार्थ गरेर उनीहरू लायक बने, योग्य बने, पवित्र पावन बने। जबकि कलियुगको अन्त्यमा कुनै छैनन्। भारत हेर कति कंगाल छ, म नै सबैलाई सद्गति दिन आउँछु। सतयुग त्रेतामा तिमी सदा सुखी रहन्छौ। बाबाले यति सुख दिनुहुन्छ जसले गर्दा भक्ति मार्गमा पनि उहाँलाई याद गर्छन्। बच्चा मर्यो भने पनि भन्छन् हे भगवान हाम्रो बच्चा मार्नु भयो। हे भगवान किन लयौ चुडेर चटक्कै भनेर गाली गर्छ। लानै थियो भने किन दियौ भन्छन्। भगवानले मार्नुहुन्छ नि बच्चालाई। त्यो त बच्चाको आफ्नो हिसाब पाटै त्यति थियो, हिसाब किताब। आमा बाउको पनि हिसाब किताब, सम्बन्धीहरू पनि हिसाब किताब। उसँग त्यति समयको पाठ थियो, गयो। भगवानले मार्ने, कसैलाई मार्ने, पैदा गर्ने काम भगवानको होइन। यो त आत्माहरूको आफ्नो जन्म जन्मको कर्मको हिसाब किताब अनुसार जन्म लिने र मर्ने हुन्छ। तर नजान्नाले भगवानलाई गाली गर्छन्। बच्चा मर्यो भने पनि भन्छन् हे भगवान हाम्रो बच्चा मार्नु भयो। बाबा भन्नुहुन्छ जब तिमीले भन्दछौ सबै थोक ईश्वरले नै दिनुभएको हो, उहाँले नै लिनुभयो, फेरि किन रुन्छौ पनि? उसले आफ्नो चिज लगे पनि, उसले दिएको उसले लगे, रुन किन गर्यो? होइन त? मोह किन राख्छौ? सतयुगमा मोह हुन्छ हुँदैन। त्यहाँ जब शरीर छोड्ने समय हुन्छ अनि समयमा छोड्छन्। स्त्री कहिल्यै विधवा बन्दैनन्। जब समय पूरा हुन्छ वृद्ध भएपछि सम्झन्छन् अब गएर बच्चा बन्छु अनि शरीर छोडिदिन्छन्। सर्पको उदाहरण। अहिले तिमीलाई थाहा छ यो कलियुगी शरीर धेरै पुरानो चोला हो। आत्मा पनि पतित छ भने शरीर पनि के छ? पतितै छ। अब बाबासँग योग लगाएर पावन बन्नु छ। यो हो भारत खण्डको प्राचीन योग, राजयोग। सन्यासीहरूको त हठयोग हो। शिव बाबा भन्नुहुन्छ मैले यी माताहरूद्वारा स्वर्गको द्वार खोल्छु। माता गुरु बिना कसैको उद्धार हुन सक्दैन। त्यही भएर माताहरूलाई गुरु बन्न आउनु पर्यो क्या। गुरु बन्न कसरी गुरु बन्ने त? अब बाबाको ज्ञान सुनेर अरूलाई सुनाउनु नै गुरु बन्नु, अरूको पनि अनेक आत्माहरूको कल्याण गर्नु। माता गुरु बिना स्वर्गको द्वार खुल्दैन। त्यही भएर खोल्नको लागि सबै माताहरूलाई अगाडि आउनु पर्यो। माता अघि नै हामी पवित्र होइन, पवित्र होइन। माता भनेको नारी, स्त्री होइन। नारीको द्वारा नै शिव बाबाले के गर्नुहुन्छ? स्वर्गको द्वार खोल्नुहुन्छ। अब द्वार खोल्नेको योग्य बन्नु पर्यो नि, त्यसै कहाँ खुल्छ र? पवित्र बन भन्नुभएको छ बाबाले। दिनदिनै पढाइ पढ, योग सिक होइन। अच्छा, माता गुरु बिना कसैको उद्धार हुन सक्दैन। बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ, तिमीलाई पनि सिकाउनुहुन्छ। फेरि तिमी मास्टर सद्गति दाता बन्छौ। सबैलाई भन्छौ मृत्यु सामुन्ने खडा छ,
बाबालाई याद गर। याद गर्ने हैन? के भन्नुभयो बाबाले? मृत्यु सामुन्ने खडा छ, त्यसैले बाबालाई याद गर। सबै खत्तम भएर जानु छ, यो दुनियाँ सबै खत्तम भएर जे जति जे छ हामीसँग धन सम्पत्ति मित्र सम्बन्धी मकान दुकान गाडी घोडा यो पुरानो दुनियाँको आँखाले देखे जति चिज सबै के हुनु छ, खत्तम भएर जानु छ। यो त परिवर्तन हुँदैछ नि। अब एटमिक बम हाइड्रोजन बम बनेका छन्, तेस्रो विश्वयुद्ध सुरु भइरहेको छ। अब यो सबै आपसमा लडेर मर्नेछ। नेपालमा भारतमा सिभिल वार हुनेछ।
जब विश्वयुद्ध सुरु हुन्छ कतैबाट केही आउँदैन, खान पुग्दैन, पैसा पनि हुँदैन। हिजो एकजनाले भन्दै हुन्थ्यो पैसाले सबै कारोबार बजारमा ठप्छ होइन। यस्तो छ। अब जब मान्छेले पैसा पाउँदैन होइन, अन्न पाउँदैन, अनि के गर्छ त? पैसा भएर नि के गर्ने? पहिला त अन्न चाहियो, रासन पानी चाहियो। प्रकृतिले अब खानेकुरो छैन, अनि एक आपसमा अनि चिथर्ने, लड्ने, मार्ने, पिट्ने, खुनको नदी बग्ने। दाल रोटी खाने बाबाले आफ्नो बच्चाको ग्यारेन्टी लिनुभएको छ। र कस्ता बच्चाको? बाबाको श्रीमतमा चल्ने बच्चा। श्रीमतमा चलेन भने त बाबाले ग्यारेन्टी लिनु। श्रीमतमा चल्नु पर्यो। अनि बाबाले अन्त्य समयमा नि तिमीलाई दाल रोटी खुवाउँछु, 36 भोजन त पाउने छैनौ, दाल रोटीसँग पाउने छ। रोटी खाने बानी बसाल्नु है, भात खानु पर्दैन। सबै खत्तम भएर जानु छ होइन। बम आदि बनाउने स्वयंले पनि मान्छन् यसबाट विनाश हुनु छ, तर हामीलाई कसले प्रेरणा दिएको छ यो थाहा छैन। सम्झन्छन् एक बम फ्याँक्दा सबै खत्तम भएर जान्छ, बाँकी थोरै समय छ जबसम्म तिमी काँडाबाट फूल बन्दैनौ। यो हो नै काँडाको दुनियाँ, यहाँ नै फूलहरूको दुनियाँ थियो। अहिले छ वेश्यालय, फेरि हुन्छ शिवालय, अर्थात् शिवद्वारा स्थापना गरिएको स्वर्ग। भगवान त एउटै निराकार हुनुहुन्छ, मनुष्यलाई कहिल्यै भगवान भन्न सकिँदैन। दुःखहर्ता सुखकर्ता एउटै बाबा हुनुहुन्छ। भगवान वाच मैले तिमीलाई नरबाट नारायण बनाउँछु। यो पुरानो पतित दुनियाँ अब खत्तम हुनु छ, मैले पतितबाट पावन देवता बनाउँछु। फेरि तिमी जान्छौ आफ्नो घर। ड्रामालाई बुझ्नु छ। यस समयमा हेर मनुष्यहरूमा कति क्रोध छ, कति क्रोध छ। यति रिस उठ्ने बम बनाएर पड्काएर हजारौंलाई एकैपटक खत्तम गरिदिनु। कति क्रोधले गर्दा त ती मिसाइल बम्स बनेका छन् नि अर्कालाई मार्नको लागि। देख्नुभयो? बाँदर भन्दा पनि खराब छन् अरे। बाँदर कति रिसाउँछ देख्नुभयो? यसो त्यो त हेरिदिनुहोस्, केही गर्नु पर्दैन, त्यो त हेरिदिए बुझ्छ। अनि लुस्नु कोपर्न आइहाल्छ। त्यस्ता हनुमान मान्छेले नाम राखे। हनुमान त्यस्ता थिए र हनुमान भनेको को? आफ्नो विकारलाई जसले हनन गर्छ, विकारलाई हनन गरेर बाबा रामको सेवामा, शिव बाबाको सेवा गर्छ, त्यो हनुमान हो। त्यो बाँदर हनुमान हो? अहिलेका मान्छे बाँदर भन्दा पनि के छ? खराब। बाँदर त बाँदरै हो, पशु हो, जङ्गली जनावर हो होइन। तर मान्छे भएर पनि बाँदरमा जस्तै विकार अझ बढी छ। त्यही भएर बाँदर भन्दा पनि खराब भन्नुहुन्छ बाबा। क्रोधमा आएर कसरी बमद्वारा सबैलाई मारिरहन्छ। बाँदरले त मार्दैन, रिसाउँछ मात्रै। मान्छेले त कति मान्छेले मान्छेलाई के गरिरहेका छन्? मारिरहेका छन्। अब यसमा कसले केस गर्ने? अब यत्रो मारिरहन्छन्, यसमा कसले केस गर्ने? बम पड्काएर मिसाइल्सले यत्रो कति सहरका सहर एकैपटक सखाप गरिदिन्छन्। तिनीहरूलाई कसले केस गर्ने? एउटै मान्छेलाई हत्या गर्यो भने, रिस कल गरेर हत्या गर्यो भने जेलमा लैजान्छन्। तिनीहरूले यत्रो मिसाइल्स बनाएर हत्या गर्छन्, तिनीहरूलाई जेलमा त लाँदैन। अब तिनीहरूलाई केस कसले गर्ने त? बाबाले त्यही भन्दै हुनुहुन्छ होइन। कसले केस गर्ने? यसको लागि फेरि अन्तिममा धर्मसभा बस्छ, सबैको हिसाब किताब चुक्ता गरिदिन्छ।
धर्मराजको सभा बस्छ अनि सबलाई सजाय खानै पर्छ आफ्नो आफ्नो कर्मको, अनि चुक्ता गरेर परमधाममा शान्तिधाममा गएर बस्छन्। यी सबै बुझ्नुपर्ने कुरा हुन्। बाबा भन्नुहुन्छ, हे आत्माहरू, म तिम्रो बाबा आएको छु, तिमी मेरो श्रीमतमा चल्यौ भने श्रेष्ठ स्वर्गको मालिक बन्छौ। ती मनुष्य त मनुष्यहरूको गाइड बन्छन्। बाबा गाइड बन्नुहुन्छ सर्व आत्माहरूको। आत्माले नै भन्छ, हे पतित पावन, अहिले बाबाले हामीलाई पुण्य आत्मा बनाइरहनु भएको छ। स्वर्गमा रुहानी बाबा हुनुहुन्न, त्यहाँ त हुन्छ नै प्रारब्ध। यो युनिभर्सिटी हो। राजयोग बाबाले सिवाय अरू कसैले सिकाउन सक्दैन। बाबा भन्नुहुन्छ, म यस शरीरको लोन लिएर आउँछु। आत्मा त अरू शरीरमा आउन सक्छ नि। यो ड्रामाको निश्चित भावी हो। यसलाई घुम्न 5000 वर्ष लाग्छ। भन्छन्, पात पातमा ईश्वर हुनुहुन्छ। पात हल्लिन्छ, त्यसैले त्यसमा पनि आत्मा छ। हावा नलाए हल्लिन्छ? अब हावा लाग्छ, पात हल्लिन्छ। त मान्छेले पातमा पनि पातमा कण कणमा भगवान हुनुहुन्छ भनिदिन्छ। तर होइन, यो हावाले हल्लिन्छ। तिमी जसरी यहाँ बसेका छौ, फेरि 5000 वर्षपछि बस्नेछौ। बुझ्नुभएको छ? पवित्र होइन? 5000 वर्ष पहिला यसरी नै आएर त्यहाँ बस्नु भएको थियो, अहिले बस्नु भएको छ। फेरि अर्को 5000 वर्षपछि यसरी नै आउनुहुनेछ। आज भोग लगाउनु हुनेछ, होइन? कल्प पहिला नि लगाउनु भएको थियो। हजुर कि सुपुत्री? अच्छा, अहिले बाबाबाट वर्षा लियो भने सधैँ लिन्छौ। त्यही भएर अहिले लिनु पर्यो। फेरि पहिला लिए भए लिन्छु के भनेर बसेर हुन्न नि। फेरि पहिला के गरेको थिएँ भने त गरेपछि पो थाहा हुँदै जान्छ। त्यसैले त रिलमा के भरिएको छ त कर्म गर्दै गएपछि थाहा हुने हो नि त। पहिले त थाहा हुन्न। त्यही भएर कर्म गर्ने, पुरुषार्थ गर्दै गएपछि जुन परिणाम हाम्रो अगाडि आउँछ त्यो ड्रामा हो। कल्प पहिला पनि यस्तै भएको थियो, होइन? त्यही भएर अहिले लियो भने कल्प फेरि लिनेछौ। अहिले लिएनौ भने कल्प सदाको लागि वञ्चित हुनेछौ। अब वञ्चित हुने हो कि वर्षा लिने हो भन्नु पर्यो। पछाडि बहिनीको नाम के हो? सुजा। उहाँ पहिलो पटक आउनु भएको हो? कोर्स लिनु भएको हो? ए, कहिले लिनु भएको? कति वर्ष पहिला? भान्जी रानी भनेको हो त उहाँ तपाईँ हो? ए, आउनु भएको थियो। दुईजना सँगै कोसँग लिनुभएको थियो अरे? ए, म त पनि जान्थेन, होइन? अब फेरि आएको याद हुन्छ। भन्नु बाँकी कहाँ छ त? भगवानले भने हुन्छ। दिनदिनै भन्नुभएको छ भगवानले। अहिले लिएनौ भने हेर्नु सुन्नु, अब अहिले लिएनौ भने फेरि कहिल्यै लिन सक्दैन। कल्पको लागि हामी वञ्चित भइन्छ। यो त्यो समय हो पुरुषार्थ गरेर अहिले बाबासँग आफ्नो अधिकार लिने, वर्षा लिने। अहिले हामीसँग जे छ त्यो त सबै अघि सुन्नुभयो नि बाबाले के भन्नुभयो, सबै खत्तम हुनेवाला छ। त भविष्यको लागि हामीलाई अब लक्ष्मीनारायण बन्नु छ, विश्वको मालिक बन्नु छ, स्वर्गको राज्यभागी सत्यमा जानु छ, देवपद प्राप्त गर्नु छ, हाम्रो भविष्य पनि उज्जवल होस्। त्यसको लागि नै त भगवानले यत्रो विश्वविद्यालयहरू ठाउँ ठाउँमा खोलेर किन पढाइराख्नु भएको छ? पहिला त थिएन, होइन? अब यो समयलाई चिन्नु पर्यो नि त। साउन महिनामा चिनेर चोखो नितो व्रत अब नुहाइ धुवाइ अब गर्ने, पूजा पाठ गरेर शिव बाबाको भक्ति गरे जस्तै त्यो एउटा साउन महिना होइन, यो पुरुषोत्तम सङ्गम युगमै अब शिव बाबाको भक्ति पढ्न पर्यो।
बाबाको बच्चा भएर योग लाउनु पर्यो, पवित्र पनि हुनु पर्यो, खानपान पनि शुद्ध हुनु पर्यो। 1 महिना मात्रै गरेर के पाइन्छ र वर्षभरि जेले खान्छ 1 महिना। यो जीवनै पवित्र बनाउनु पर्यो, बल्ल पाइन्छ है। त्यही त बाबाले भन्नुहुन्छ, अहिले बाबाबाट वर्षा लियो भने सधैँ लिन्छौ, नत्र फेरि कहिले लिन सक्दैनौ। यसै समयमा नै उच्च कमाई गर्न सक्छौ, फेरि सारा कल्पमा यस्तो उच्च कमाई हुन सक्दैन। यही समय हो उच्च कमाई गर्ने, फेरि सारा कल्प सत्युग त्रेता द्वापर कलियुग कुनै पनि युगमा यो कमाई गर्ने त्यतिखेर सिजनै हुँदैन। हरेक चिजको सिजन हुन्छ नि त। धान रोप्ने, गहुँ रोप्ने, मकै रोप्ने सिजन हुन्छ नि। कमाई गर्ने व्यापारको पनि सिजन हुन्छ, नोकरीको पनि सिजन हुन्छ। त्यस्तै अहिले 84 जन्मको लागि कमाई गर्ने यो के हो त? सिजन हो। त यो सिजनमा नै हामीले कमाई गर्ने हो, बाँकी फेरि कहिले गर्न सक्दैन। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य साथ पहिलो पोइन्ट, समय धेरै कम छ। समय धेरै कम छ, त्यसैले काँडाबाट फूल बनेर सबैलाई फूल बनाऊ। समय धेरै कम छ, त्यसैले काँडाबाट फूल बनेर सबैलाई के गर? फूल बनाऊ। फूल जस्तो शुद्ध पवित्र आकर्षक, सबैले हातमा लिएर फूललाई कति प्यार गर्छन् होइन, त्यस्तै आफू पनि सबैले प्यार गर्नेवाला फूल जस्तो बन्ने र अरूलाई पनि बनाऊ। शान्ति धाम र सुखधामको बाटो बताऊ। समय धेरै कम छ, त्यसैले काँडाबाट फूल बनेर सबैलाई फूल बनाऊ। शान्ति धाम र सुखधामको बाटो बताऊ। दोस्रो पोइन्ट, वैष्णव कुलमा जानको लागि राम्रो कर्म गर्नुपर्छ। वैष्णव कुलमा जानको लागि राम्रो कर्म गर्नु छ, पावन अवश्य बन्नु छ। पावन अवश्य बन्नु छ। सदा रुहानी यात्रा गर्नु र गराउनु छ। सदा रुहानी यात्रा गर्नु र गराउनु छ। आजको वरदान बाबाको, विशाल दिल बनेर अखुट खजानाहरूद्वारा, विशाल दिल बनेर अखुट खजानाद्वारा सबैलाई भरपूर बनाउने मास्टर दाता भव। विशाल दिल बनेर अखुट खजानाद्वारा सबैलाई भरपूर बनाउने मास्टर दाता भव। शिव बाबाको खजाना त अखुट छ होइन, तर त्यो अखुट खजाना हामीले पहिला लिने अनि विशाल दिल बनेर अरूलाई पनि दाता भनेर दिने। विस्तार, तिमी दाताका बच्चा, मास्टर दाता हो।
तिमी दाताका बच्चा के हौ? मास्टर दाता हौ। कसैसँग केही लिएर फेरि दिनु त्यो दिनु होइन। त्यो त के हो? लिने अनि दिने कहाँ हुन्छ त्यस्तो? व्यापारमा हुन्छ हैन? तिमी दाताका बच्चा मास्टर दाता हौ। कसैसँग केही लिएर फेरि दिनु त्यो दिनु होइन। लियो अनि दियो भने यो व्यापार भयो। कसैले केही दियो मलाई अनि मैले पनि केही दिएँ, त्यो त व्यापार भयो। त्यो त दान भएन, भयो त भएन। त्यो कसैले मलाई प्यार गरोस् अनि मैले प्यार गर्छु, कसैले मसँग राम्रो वचन बोलोस् अनि म पनि राम्रो वचन बोल्छु, कसैले मलाई सहयोग गरोस् अनि बल्ल सहयोग गर्छु हैन? यो जति पनि अर्कासँग लिने, कसैले मलाई मान सम्मान दियोस् अनि बल्ल म मान सम्मान दिन्छु, कोही मेरो अगाडि मुस्कुराओस् अनि बल्ल म मुस्कुराउँछु, कोही नमुस्कुराए नि आफू मुस्कुराए त्यो मुस्कुराइहाल्छ हैन त? त्यो लिएर दिनु त के भयो त? व्यापार भयो। तर बाबाले भन्छ कसैले दियोस् नदियोस् तिमी के गर? दिँदै जाऊ, किनकि तिमी दाताका बच्चा हौ। दाताका बच्चा विशाल दिल बनेर दिँदै जाऊ। दाताका बच्चा विशाल दिल बनेर दिँदै जाऊ। अखुट खजाना छ, जसलाई जति चाह्यो त्यो दिएर भरपूर बनाउँदै जाऊ। जसलाई जति चाह्यो त्यो दिएर भरपूर बनाउँदै जाऊ। कसैलाई खुसी चाहिएको छ, कसैलाई खुसी चाहिएको छ, स्नेह चाहिएको छ, स्नेह चाहिएको छ, शान्ति चाहिएको छ, दिँदै जाऊ। कसैलाई खुसी चाहिएको छ, कसैलाई स्नेह चाहिएको छ, शान्ति चाहिएको छ, त तिमी बच्चाहरूले के गर? दिँदै जाऊ। यो खुल्ला खाता हो, हिसाब किताबको खाता होइन। हिसाब किताब गरेर दिने होइन, खुल्ला जति चाहियो त्यति दिने। अकुट छ, यो सकिनेवाला छैन। हिसाब किताबको खाता होइन। दाताको दरबारमा यति बेला सबै के छ? खुल्ला छ, खुल्लम खुल्ला। दाताको दरबारमा यति बेला सबैलाई खुल्ला छ। त्यसैले जसलाई जति चाहियो त्यति देऊ। जसलाई जति चाहियो त्यति देऊ। यसमा कन्जुसी नगर, यसमा कन्जुसी नगर। फेरि एकपटक सुनौ वरदान। विशाल दिल बनेर अखुट खजानाद्वारा सबैलाई भरपूर बनाउने मास्टर दाता भव। विस्तार। तिमी दाताका बच्चा मास्टर दाता हौ। कसैसँग केही लिएर फेरि दिनु त्यो दिनु होइन। लियो र दियो भने यो व्यापार भयो। दाताका बच्चा विशाल दिल बनेर दिँदै जाऊ। अखुट खजाना छ, जसलाई जति चाह्यो त्यो दिएर भरपूर बनाउँदै जाऊ। कसैलाई खुसी चाहिएको छ, स्नेह चाहिएको छ, शान्ति चाहिएको छ, दिँदै जाऊ। यो खुल्ला खाता हो, हिसाब किताबको खाता होइन। दाताको दरबारमा यति बेला सबै खुल्ला छ। त्यसैले जसलाई जति चाह्यो त्यति देऊ। यसमा कन्जुसी नगर। स्लोगन। आफ्नो मनसा वृत्तिलाई यस्तो शक्तिशाली बनाऊ, आफ्नो मनसा वृत्तिलाई यस्तो शक्तिशाली बनाऊ
जसबाट नराम्रो पनि राम्रो बनोस्। आफ्नो मनसा वृत्तिलाई यस्तो शक्तिशाली बनाऊ जसबाट नराम्रो पनि के बनोस्, राम्रो बनोस्। सार मिठे बच्चे, स्वर्गको मालिक बन्नको लागि बाबासँग प्रतिज्ञा गर। म पवित्र बनेर हजुरको सहयोगी अवश्य बन्छु। सपूत बच्चा बनेर देखाउँछु। म पवित्र बनेर हजुरको सहयोग अवश्य गर्नेछु। पवित्र बन्नु नै बाबाको कार्यमा सहयोगी बन्नु हो, किनकि बाबालाई पवित्र आत्माहरू चाहिएको छ नयाँ दुनियाँको स्थापनाको लागि। एउटा पवित्र बन्नु, शुद्ध बन्नु, योगी बन्नु, ज्ञानी बन्नु, प्रतिदिन क्लास मुरली पढ्नु सुन्नु, त्यो पनि बाबाको कार्यमा सहयोग हो। बाँकी त फेरि जब कुनै विशेष कार्यक्रमहरू हुन्छ, केही हुन्छ त आफ्नो कार्य सम्झेर हामी सबैले खर्च गर्छौँ होइन, लगाउँछौँ केही न केही। त्यो त सहयोग होइन, त्यो त आफ्नो घरको कार्य। सहयोग भनेको म बाबाको बच्चा बनेर अन्तसम्म टिकेर नियम मर्यादा श्रीमतमा चलेर रेगुलर पढाइ पढ्नु बाबाको कार्यमा ठुलो के हो त सहयोग। किनकि बाबालाई त्यस्ता आत्माहरूको खाँचो छ त आफू पनि बन्ने, अरूलाई पनि बनाउने, त्यो सहयोग होइन। अरूलाई पनि ल्याउने, आत्माहरूलाई सन्देश दिने, त्यो सहयोग। सपूत बच्चा बनेर देखाउँछु। प्रश्न, कसको हिसाब किताब चुक्ता गर्नको लागि अन्तिममा ट्रिब्युनल यानी धर्म सभा बस्छ? उत्तर, जसले रिसाएर बमद्वारा यति धेरैलाई मारिदिन्छन् उनीहरूमाथि केस कसले गर्ने? त्यसैले अन्तिममा उनीहरूको लागि धर्मसभा बस्छ। सबै आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। अर्को प्रश्न, विष्णुपुरीमा जान लायक को बन्छन्? उत्तर, पहिलो पोइन्ट, जसले यस पुरानो दुनियाँमा रहेर पनि यससँग आफ्नो दिल लगाउँदैनन्, बुद्धिमा रहन्छ अब हामी नयाँ दुनियाँमा जानु छ, त्यसैले पवित्र अवश्य बन्नुपर्छ। दोस्रो पोइन्ट, पढाइले नै विष्णुपुरीमा जान लायक बनाउँछ। तिमीले पढ्छौ यस जन्ममा, पढाइको पद अर्को जन्ममा मिल्छ। ओम शान्ति, ओम शान्ति। सबैले बाबाको कार्यमा सहयोगी बन्ने, पवित्र बनेर अरूलाई बनाउने संकल्पको बन्धन बाँधिसक्नुभयो होइन। यादगार रूपमा पनि मनाइयो। सबैले मनाउनु भयो नि होइन, कोही छुट्नु भयो राखी बाँध्नु, सबैले बाँध्नुभयो होइन। प्रसाद पनि खानुभयो, टोली भोग खानुभयो। बाबाको कार्य सफलतापूर्वक सम्पन्न भयो। सबैको तन मन धनको सेवा, लगन समय लगाएर होइन सेवा गर्नुभयो। त्यसको लागि बाबाको तर्फबाट मुरी मुरी धन्यवाद है। र आज पनि भोग छ हाम्रो यहाँ। हाम्रो पवित्र बहिनी, बबिता बहिनी, सुजा बहिनी, अनि अर्को को भन्नुभयो थियो नि, खै त उहाँ आउनुभयो। ए 4जना मिलेर साउन महिनामा अब एकपटक भोग लगाउने संकल्प होइन मैले भनेको पनि थिएँ। सोमबार लगाउने भनेको, अब सोमबार आउन पाइँदैन, आज शनिबार हो, शनिबार हामी आउन पाउँछौँ भनेर उहाँहरूले आज शनिबारको दिनमा बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ। धेरै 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 बधाई छ, शुभकामना छ। आँटेका सोचेका सबै कुराहरू पुरा हुँदै जाउन्, जीवनमा उन्नति प्रगति हुँदै जाओस्, कुनै बाधा अडचन मार्गमा नआउन्, सफलताले हरेक कदममा सफलताले चुम्दै जाओस्, यही शुभ भावना शुभकामना छ। अर्को सबभन्दा ठुलो शुभकामना भनेको बाबाले आज के भन्नुभयो, यो समयमा वर्षा लिएनौ भने फेरि कल्प कल्प वञ्चित हुनेछौ। त यो बाबासँग वर्षा लिनमा
अगाडि बढ्नुहुनेछ, वञ्चित रहनुहुने छैन भन्ने शुभकामना हैन। बाँकी हाजिर